आदरणीय दर्शकहरु नमस्कार स्वागत गर्न चाहन्छु कार्यक्रम प्रोजेक्टको यो 12 औं श्रृंखलामा म प्रस्तुता द्रोण पराजुली दर्शकहरु आज हामीले यो प्रोजेक्ट कार्यक्रमलाई अलिक विशेष तरिकाले स्थलगत रिपोर्ट सहित प्रस्तुत गर्न गइरहेका छौं हामीले भनेका छौं हामीले परिकल्पना गर्ने त्यस्तै गरी यसको कार्यान्वयन गर्ने र कार्यान्वयनको पश्चात समाजमा के कस्तो प्रभाव पर्ने यी सबै बीचबाट हामीले यो कार्यक्रम सञ्चालन गर्दै गर्दा यस पटक हामीले यो सीतापाइला रामकोट मार्गमा रहेको अनुपम मलमा भक्खरै मात्र सम्पन्न भएको शुभारम्भ भएको सिके सिनेमा हल र त्यसका विभिन्न गतिविधिहरूलाई कसरी यहाँहरूसँग सहज तरिकाले पुर्याउन सकिन्छ भन्ने हामीले जमर्को गरेका छौँ र यो कार्यक्रम चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीद्वारा चाहिँ शिलान्यास भएको थियो त्यसै गरी यसमा विभिन्न सेक्टरका कलाकारहरूको व्यापक रूपमा उपस्थित भएको थियो र उहाँहरूले यो सिनेमाको इन्डस्ट्रीलाई कसरी हेर्नुभएको छ र कसरी शुभकामना दिनुभएको छ र यो कार्यक्रम सफलताको शुभकामना उहाँहरूले के कसरी गर्नुभएको छ त्यो पनि यहाँहरूलाई राख्नेछौँ भने विभिन्न व्यक्तिहरूले यो हल उद्घाटन भएपछि दिएका प्रतिक्रियाहरू पनि यहाँहरूसँग हामीले राख्नेछौँ र एउटा रिपोर्ट पनि बनाउनेछौँ यसै सन्दर्भमा हामीले यो सिके सिनेमाज प्राली र अनुपम मल अनुपम मलमा रहेको सिके सिनेमामा विभिन्न किसिमका अनुपम सुपर स्टोरहरू अन्डरग्राउन्ड पार्किङदेखि लिएर विभिन्न किसिमका खेलौनाका सामानहरू र एउटै हलभित्र सम्पूर्ण सुविधासहितको यो नेपालको सुविधा सम्पन्न अत्याधुनिक सिके सिनेमा हल उद्घाटन भएको छ यसमा किशोर खतिवडा त्यस्तै गरी विवेक तिम्सिना त्यस्तै गरी छविराज तिमल सिन्हा लगायतको युवा उद्यमी टिमले यसमा चाहिँ लगानी गरेको छ 15 करोडभन्दा बढीको लगानी रहेको यो सिके सिनेमाजले पक्कै पनि यो कलङ्कीदेखि लिएर यो बालाजी एरियासम्मको क्षेत्रलाई समेट्ने गरी एउटा अभियान लिएर चाहिँ सिके सिनेमाज प्राली सुरु गरेको छ आदरणीय दर्शकहरू अबको प्रस्तुतिमा लागौँ यो कार्यक्रमको उद्घाटन त्यस्तै गरी विभिन्न कलाकारहरूले दिनुभएका प्रतिक्रियाहरू यहाँहरूलाई जस्ताको जस्तै हामी देखाउन गइरहेका छौँ अब लागौँ कार्यक्रमको प्रस्तुतितर्फ कार्यक्रम प्रोजेक्टमा त्यसपछि गऱ्यो एउटा विश्वज्योति हलमा फिल्म हेर्दा आएको नायकसँगै बसेर नयाँ हलको उद्घाटन पनि गर्नुभएको छ अनि त्यतिखेर हामी हेर्न जाँदाखेरि त्यहाँ चल्ने फिल्महरू चाहिँ कस्तो हुन्छ नि त यो रोमा बसेर हेऱ्यो भने हिरो हिरोइन दौड्यो भने चाहिँ टाउको पनि यसरी सार्नु पर्थ्यो यताबाट दौड्यो तर अहिले सबै कुराहरू एकदम मजाले आधुनिकरण पनि भएको छ राम्रो कुरा चाहिँ के भन्दा हाम्रो क्षेत्रमा त्यसरी जे जसो भने पनि हाम्रा अध्यक्षज्यू सञ्चालक समितिहरूले एउटा आँट गरेर जे जसो भने यो नागार्जुनमा पनि यो स्तरको एउटा सिनेमा हल बनाउनु भएकोमा म सम्पूर्ण काठमाडौँ क्षेत्र नम्बर 8 का नागरिकहरूको तर्फबाट सञ्चालक समितिलाई म बधाई पनि दिन चाहन्छु अनि रमाइलो कुरा के भन्दा म सानोमा यतै हुर्केको र यो बस्ती अहिले धेरै उता भीमढुङ्गासम्म पनि बस्दाखेरि चाहिँ अब यहाँका नागरिकहरूले पनि नयाँ फिल्महरू आउँदा आफूले आफूलाई यसो मनोरञ्जन गर्नको लागि चाहिँ अब यो जाम भएर पारि जानु परेन यहाँ बारी नै एउटा विश्वस्तरीय एउटा हल बनेकोमा पनि म बधाई दिन चाहन्छु होइन म सानो हुँदाखेरि त हल हेर्न जाँदा म बसेको ठाउँमा चुङ्गम टाँच्दिन रहेछ है यस्तो कसले पनि नगरिदिनुहोस् र गरेको देख्यो भने पनि नगर भनिदिनुहोस् मैले नागरिक जस्तो अहिले अलिकति तपाईँहरूको माझमा कुरा राख्दाखेरि अस्थिर राजनीतिको बिचमा एउटा कुरा स्थिर भनेको हामी समाज हुनुपर्छ समाज सभ्य भयो भने त सार्वजनिक सम्पत्तिहरू बन्दै जान्छ नि पहिला हामी सानो हुँदाखेरि साझा बसहरू चल्थ्यो सार्वजनिक सेवाहरू थियो अहिले हेर्नुहोस् त केही पनि नभएर सिन्डिकेटवाला यातायातका मान्छेहरूले के गरिरहेछन् हेर्नुहोस् त त्यसले गर्दा यो हामी सबैलाई एकदम राम्रो कुरा भएको छ म यहीँबाट स्वयम्भू वृत्तका प्रहरी नायक उपरीक्षक र हाम्रा प्रहरी जवानहरूलाई पनि के अनुरोध गर्छु भन्दाखेरि यो हल सञ्चालन हुँदा यो मल सञ्चालन हुँदाखेरि यहाँको शान्ति सुरक्षाको राम्रोसँग ध्यान तपाईँहरूले पनि दिइदिनुहोस् जनताको पैसाले यो ठाउँ बनाएको छ र फिल्म सकेर घर जाँदाखेरि मान्छेहरूले सुरक्षित पनि महसुस गर्न पाओस् सो यही कुराहरू म तपाईँहरूलाई निवेदन गरेर अब तपाईँहरू पनि अघिदेखि कुरा गर्नुभयो फिल्महरूलाई हतार गरिराख्नु भयो होला
अर्को ठाउँमा कार्यक्रम पनि जान पर्ने भएकोले गर्दा यहीँबाट तपाईहरुको अनुमति पनि लिन्छु र यो सीके सिनेमाको आज हामीलाई यहाँ बोलाएर मदत गर्दै हाम्रो माधव भाइ भयो हाम्रो मौजन दाइहरु सबैलाई पनि मैले यसलाई अझ राम्रोसँगले खेल्न पनि भूमिकाको लागि म तयार छु सो तपाईहरु मनोरञ्जन गर्नुस् सार्वजनिक सम्पत्तिको हामी बचाउन पनि कोसिस गरौ अब चलचित्र विकास बोर्डको दाइहरु आउनु भएकोले गर्दा अहिले भवन दाइले नयाँ नयाँ फिल्महरु चाहिँ पहिला यही हलमा राम्रो राम्रो सँग दिनुहुन्छ भन्ने कामना गरेर तपाईहरु सबैजनालाई आज सीके सिनेमाजको यो उद्घाटन कार्यक्रममा स्वागत गरेर यहाँबाट बिदा हुन्छु नेपालको चाहिँ अन्य सिनेमा हलहरु भन्दा यो लेटेस्ट खुलेको हुनाले गर्दा यसका थप विशेषताहरु चाहिँ के के छन् सर यसको बारेमा चाहिँ अब म चाहिँ अब रेडिमेड सेक्टरबाट आएको मान्छेलाई पनि सेक्टरमा चाहिँ त्यति छैन पहिलेको हामीले जुन यसमा अहिले बजारमा जुन आएको छ सबभन्दा लेटेस्ट टेक्नोलोजी हामीले युज गरेका छौँ होइन हामीले कुनै त्यसमा कम्प्रोमाइज गरेको छैन होइन सिटदेखि लिएर अनि स्क्रिनदेखि लिएर अनि साउन्ड सिस्टमदेखि लिएर डल्बी एटमोस भन्ने अहिलेको नयाँ युग लेटेस्ट र चाहिँ यो युज गरेका छौँ त्यही हो अब आम दर्शकहरूलाई यो जुन एरिया जुन चाहिँ सीतापाइला एरियामा खुलेको पहिलो सिनेमा हल छ जस्तो कलङ्की बल्कुदेखि लिएर तपाईँको चाहिँ बालाजुसम्मको यो बिचका आम दर्शकहरूलाई तपाईँको सन्देश के छ
यस्तो हामीले क्वालिटीमा हामीले कुनै पनि कम्प्रोमाइज गरेको छैन एकदम राम्रो क्वालिटी दिएछ आउनुस् हेर्नुस् मन पर्यो भने गर्नुस् हैन अब हाम्रो सेवा सुविधालाई हामी कुनै कमजोरी गर्ने छैनौ त्यही हो यहाँलाई चाहिँ विशेष सफलताको पनि शुभकामना दिन चाहन्छु हामी युनिभर्सल टेलिभिजनको तर्फबाट र आगामी दिनमा यहाँका विभिन्न कार्यक्रमहरू टेलिभिजनबाट प्रसारण गर्ने प्रतिबद्धता हामी व्यक्त गर्दछौ हस् हस् धन्यवाद सर नमस्कार सिनेमाको तपाईलामा रहेको सिके सिनेमा सञ्चालन टिम सितपाइलामा रहेको अनुपम मलमा आज मात्र आज 2019 साल 11 फागुनको महिना 18 गते चाहिँ शुभारम्भ भएको यस सिके सिनेमासमा हामीले कलंकी देखि लिएर स्वयम्भू एरिया भनौँ स्वयम्भू क्षेत्रसम्मको जनसङ्ख्या जुन विशाल जनसङ्ख्या छ त्यो त्यहाँको लागि टार्गेट गरेर यो हाम्रो अनुपम मलमा चाहिँ सिके सिनेमा शुभारम्भ आज गऱ्यौँ यसको विशेषता के रहेको छ भन्दाखेरि हामीसँग दुईवटा हल गरेर लगभग 400 सिटको चाहिँ क्षमता छ यसमा एउटामा डल्बी 7.1 साउन्ड सिस्टम छ भने अर्कोमा डल्बी एटमोस चाहिँ जुन नयाँ सबैभन्दा लेटेस्ट नयाँ प्रविधि हो साउन्डको लागि र हाम्रो बारको पावर पनि छ यो सिनेमा हल पूर्ण रूपमा वातानुकूलित अनुपम मलमा चाहिँ हाम्रो पार्किङ चाहिँ दुईवटा बेसमेन्ट छ र त्यसमा हाम्रो 100-120 गाडी भर्ने चाहिँ क्षमता छ त्यसै गरी सम्पूर्ण चाहिँ मानवहरूमा चाहिँ म के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाहिँ सिके सिनेमासमा आएर एकपल्ट सिनेमा मुभी चाहिँ हेरिदिनु हुन र यहाँको अनुपम मलमा पनि भिजिट गरिदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु सिके सिनेमाको सञ्चालन यस सिके सिनेमामा चाहिँ अत्याधुनिक अहिलेको लेटेस्ट साउन्ड टेक्नोलोजी डल्बी एटमोस भएको छ घरको डल्बी 7.1 साउन्ड सिस्टम छ र बारको युके प्रोजेक्सन यसमा चलान भएको छ सेन्ट्रली एसी छ डबल बेसमेन्ट बाथरुम भएको छ दर्शकहरूको सुविधाको लागि एकदमै आरामदायी लक्जरी सिटको व्यवस्था भएको छ यस्तै गरी कुकुरदेखि लिएर सम्पूर्ण सुविधा सम्पन्न सिनेमाहरू जस्तो काठमाडौँमा अहिलेसम्मका जति मल्टिप्लेक्सहरू छन् त्यही रेन्जमा चाहिँ हामीले प्राविधिकदेखि लिएर यसको स्ट्रक्चरदेखि लिएर सुविधा सम्पन्न बनाएको छ अब अहिले यो खोलेका हलहरूले पछिल्लो अवस्थामा लेटेस्ट टेक्नोलोजीहरू अरूभन्दा फरक के युज गरेको छ होइन त्यस्तो होइन अहिलेसम्म हाम्रो नेपालमा आएको साउन्ड सिस्टम भनेको यही सिस्टममा लागिएको छ त्योभन्दा माथि अहिले आएको छैन प्रोजेक्सनमा बारको सबभन्दा राम्रो प्रोजेक्टर हुन्छ बुकिङ हुन्छ त्यो छ अब लक्जरी सिटहरू अब सेन्ट्रल एसियाहरू अब जस्तै नेपालमा यो चाहिँ पर्यटन विकासको लागि यो सिनेमा हलहरूले के कस्तो किसिमको योगदान दिन सिनेमा हलले भनेको चाहिँ तपाईँलाई संसार भनेको चाहिँ एक किसिमको मान्छेलाई इन्टरटेनमेन्ट यसपछि भाषा कला अब हरेक मान्छेको एउटा सपना हुन्छ सिनेमाको हिरोइजम भनेपछि एउटा फ्याक्टरमा स्क्याच कहीँ न कहीँ मान्छेले सिनेमालाई इन्टरटेनमेन्ट भनेको हुन्छ अब डेफिनेटली पर्यटन टेवा गरेको कुरा भइहाल्छ आज यो जुन सिधा पहिला ठाउँ छ वडा नम्बर 4 अब यहाँका दर्शकहरूलाई एउटा सुविधा त घर छेउमै भयो यति सुविधा छ भने सिनेमा हल भन्दाखेरि एउटा इन्टरटेनमेन्ट तपाईँ उहाँलाई धेरै टाढा जानु परेन घर छेउमै सिनेमा हल खोलिएको छ अब समग्र रूपमा भन्दाखेरि आम दर्शकहरूले यो चाहिँ सिनेमा हलबाट चाहिँ कुन कुन सेड्युलमा कस्तो मुभीहरू हेर्न पाउँछ अलिकति मुभीको तपाईँले यसमा चाहिँ सबै भाषाको नेपाली हिन्दी इङ्ग्लिस थ्रिडी सबै भाषाको चलचित्र हेर्न पाउनुहुन्छ र त्यस बाहेक पनि भाषाभाषीका चलचित्र पनि हामी यहाँ प्रदर्शन गर्छौँ सिनेमा क्षेत्रको सिनेमाको सबै चलचित्र नै यहाँ प्रदर्शन हुन्छ र तपाईँले हरेक सोमा छानी छानी गर्नु तपाईँलाई जतिखेर पुग्छ त्यतिखेर सिनेमा हेर्न पाउनुहुन्छ हरेक आधा एक एक घन्टाको सोमा चाहिँ हामीले फरक फरक फिल्म तपाईँले
तपाईले छानेर आफ्नो सुविधा अनुसार आफ्नो टाइम अनुसार यहाँ चलचित्र हेर्नु हुन्छ अब समग्रमा यो सिके सिनेमाको प्रोजेक्टको बारेमा अलिकति जानकारी गराउनु न जस्तो यहाँ चाहिँ हामीले कति सिटहरु चाहिँ एकैचोटी दर्शकहरुले हेर्न सक्छन् यसमा चाहिँ हाम्रो हल 1 मा 216 सिट छ भने हल 2 मा 175 सिट छ भने चाहिँ लगभग तपाईले 300 खण्डमा दर्शकले एक एउटा टाइममा एन्टरटेनमेन्ट गर्न सक्छ भने चाहिँ दिनभरिको शोमा दिनभरिमा हामीले चाहिँ 12 15 16 फिल्म अनुसार भर पर्छ कस्तो फिल्म हुन्छ त्यो अनुसार एकदमै राम्रो फिल्म भयो भने मिनिमम पनि 12 13 14 वटा सम्म सो निस्किन सक्छ भने ठिकै फिल्म भयो भने 3 दिनमा 6 4 दिनमा 8 यसरी सो अनि यो बुकिङ सिस्टमलाई चाहिँ कसरी टेक्नोलोजिकल बनाउन गर्नु भएको छ चाहिँ अनलाइन देखि लिएर घरमा बसेर पनि टिकट लिन सक्नुहुन्छ यहाँ आएर पनि ई सेवा खल्तीबाट पनि घरमा बसेर टिकट लिन सक्नुहुन्छ यहाँ आएर फोन पे गरेर पनि लिन सक्नुहुन्छ सबै सुविधा अब यसमा चाहिँ चलचित्र विकास बोर्डले चाहिँ यो सिके सिनेमालाई चाहिँ कसरी सहजीकरण अथवा सहयोग गरिरहेको छ एकदमै सहयोग गर्नुभएको छ हामीलाई यहाँ जति पनि सिस्टमहरू अनलाइन भन्छ आज भोलि देखि चलचित्र विकास बोर्डको चेयरम्यान उहाँले रिबन काटेर उद्घाटन गरिदिनु भयो एकदमै सहयोग गर्नुभएको छ धेरै धेरै धन्यवाद सर सफलताको शुभकामना हस् एक्चुली सिनेमा हल भन्दा पनि यसलाई हामी कलाकर्मीहरू र म यो मन्दिर हो मन्दिर भन्न चाहन्छु सिके सिनेमा मन्दिरको यो पहिलो उद्घाटन समारोह नै भनौँ भोलिदेखि आजदेखि सिनेमा लाग्दैछ सो यो सिनेमा हललाई बनाउनुलाई यसका सबै खास गरिकन सिके सिनेमाजका छविजी जमिलाल तिमिर सिन्हाजी किशोरजी र हाम्रा सिनेमा हलका व्यवसायी हरेन्द्र महाजनजी लगायत सम्पूर्ण टिमलाई म शुभकामना दिन चाहन्छु र यो सिनेमा हललाई शुभकामना र बधाई र आशीर्वाद दिन आउनुहुने राष्ट्रपाका सांसद विराज भक्त श्रेष्ठज्यू उपप्रमुख सुशीला अधिकारीज्यू सांसद केशव पोखरेलज्यू लगायत सबै सिने कर्मीहरू कलाकारहरू प्राविधिकहरू पत्रकार साथीहरू र सिनेमा प्रेमी सिनेमालाई माया गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैलाई म आभार व्यक्त गर्न चाहन्छु थ्याङ्क यू यो सिनेमा मन्दिर बन्नु भनेको हामी कलाकारहरूको लागि मात्र नभई सम्पूर्ण नेपाली सिनेमालाई मन पराउने सिनेमा प्रेमीहरूको लागि पनि खुसीको कुरा हो यस्तो सिनेमा हलहरू काठमाडौँभरि गाउँ गाउँ बस्ती बस्तीमा अझ बनिनुपर्छ नेपाली सिनेमाको प्रवर्धन यसले अझ बढी गर्छ भन्ने मैले विश्वास लिएको छु सिनेमा हल बन्ने क्रममा एउटा अर्को मैले फिल गरेँ महसुस गरेको छु कि कोभिड आफ्टर कोभिड पछि चाहिँ कति सिनेमा हलहरू चाहिँ सिनेमाहरू हलहरू बन्द भएका समाचारहरू कहिलेकाहीँ सुन्नुपर्दा हामीलाई त्यो जस्तो नराम्रो दुःखदायी खबर केही लाग्दैन थियो र आज फेरि सिनेमा हल बन्दैछ फेरि लगातार बन्दैछ थपिँदैछ सिनेमा हल व्यवसायहरू उत्साहित हुनुभएको छ अनि यो खबर सुन्दाखेरि हामी सबैजना उत्साहित भएका छौँ यो सिनेमा हलले सफलताको कदम चुमोस् दर्शकहरूको मनपर्ने सिनेमा हल सिनेमा मन्दिर बनोस् भन्ने म शुभकामना दिन चाहन्छु र भोलिदेखि नै यो सिनेमा हलमा एकदम बहुप्रतीक्षित चलचित्र छक्का पन्जा छक्के चल्दैछ दुईटै चलचित्रलाई एकदम तपाईँहरूले माया गरेर हेरिदिनुहोस् साथ सपोर्ट दिनुहोस् र आगामी दिनमा आउने चलचित्र नेपाली चलचित्रहरू सबै चलचित्रहरूलाई साथ र सपोर्ट दिनुहोस् भन्ने यो सिनेमा हलको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो सबै इन्टरनेसनल थ्याङ्क यू भेरी मच ठाउँमा तपाईँलाई यो त मेरो घर नजिक पनि पर्छ खासमा दोचो नजिक नजिक
नमस्कार सबभन्दा पहिला त सिकी सिनेमाका सम्पूर्ण यहाँ आबद्ध सम्पूर्ण मेम्बरहरूलाई हृदयदेखि नै शुभकामना र बधाई र हामीलाई पनि खुसीको कुरा हो प्रत्येक हल खुल्दाखेरि हामीलाई एकदमै धेरै ठुलो टेवा हुन्छ किनभने नेपाली सिनेमाहरू बनिरहेका हुन्छन् हलहरूले त्यसलाई प्लस गरिरहेको हुन्छ र भोलिदेखि हाम्रो चलचित्र छक्का पन्जा अनि अनमोलको चलचित्र छड्के दुइटै लाग्दैछ दुवै नेपाली चलचित्र हो दुइटै नेपाली चलचित्रलाई यहाँहरूले माया गर्नुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ र सो इन्जोय गर्नुहोला राम्रो ठाउँमा राम्रो हल खोल्नु भएको रहेछ सबैजनालाई हार्दिक बधाई थ्याङ्क यू आदरणीय दर्शकहरू यहाँले हेरिसक्नु भएको छ समग्र सिके सिनेमाजमा भएका गतिविधिहरू त्यहाँ व्यक्त भएका अभिव्यक्तिहरू र नेपालको यो सिनेमा पर्यटनको क्षेत्रमा विकास गर्नुपर्ने विभिन्न सोच र अवधारणाहरूलाई हामीले प्रस्तुत गरेका छौँ पक्कै पनि नेपालमा अब कोरोना पछाडिको यो अवस्थालाई मूल्याङ्कन गर्दा अब धेरै व्यक्तिहरूले चाहिँ अलिकति आफ्ना मनोरञ्जनात्मक गतिविधिहरूलाई चाहिँ अलिकति फराकिलो तरिकाले हेर्न थालिएको हामीले पाएका छौँ त्यसर्थमा यस किसिमका महलहरू अथवा यस किसिमका चाहिँ सिनेमा हलहरू खुल्नु अत्यन्तै गौरवको कुरा हो र पक्कै पनि यङ जेनेरेसनहरूमा यस्ता किसिमका हलहरूले एउटा जोस र एउटा ऊर्जा अनि एउटा उत्साहको वातावरण यसले तयार गर्नेछ र यस्ता हलहरूमा यहाँहरूले चाहिँ आफ्नो अनलाइन बुकिङहरू गरेर पक्कै पनि सिनेमाहरू हेर्न यहाँहरू जानुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र यसले नेपालको सिनेमा पर्यटनको क्षेत्रमा र मनोरञ्जनको विकासको क्षेत्रमा ठुलो योगदान दिनेछ भन्ने हामीले विश्वास लिँदै सँगसँगै यो सिनेमा हलको उत्तरोत्तर प्रगतिको शुभकामना समेत गर्दै आजको कार्यक्रम प्रोजेक्टको यो 12 श्रृङ्खलामा यहाँहरूको प्रस्तुत म द्रोण पराजुली पनि बिदा हुन चाहन्छु र अर्को हप्ता फेरि भेट्ने बाचाका साथ आजलाई यहाँहरूसँग बिदा माग्दै हवस् त अर्को हप्ता भेटौँला नमस्कार